सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज भिनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको पृथक कार्यक्रम कृषि संवादमा। म लक्ष्मी चौधरीको तर्फबाट र यति बेला हामी तीनै तहको सरकार मध्ये यति बेला हामी स्थानीय तहको सरकारमा छौँ, जुन काठमाडौँ जिल्लाको बुढा नीलकण्ठ नगरपालिकामा यति बेला छौँ हामी, जुन नेपाल देशको एउटा धार्मिक सम्पदाको नामाकरणबाट चिनिएको छ यो नगरपालिका। र यति बेला यो नगरपालिकामा हामी विशेष छलफल गर्नेछौँ विकास निर्माणका विगतका 3 वर्षदेखि यो चौथो वर्षमा आइपुग्दाखेरि यो नगरपालिकामा खानेपानीदेखि लिएर स्वस्थ शिक्षा र विशेष गरेर कृषि क्षेत्रमा कतिको भड्को मार्नुभयो त उहाँबाटै यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। र सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो माझमा नगर प्रमुखज्यू उद्धव प्रसाद पोखरेलजी। नगर प्रमुखज्यू स्वागत छ यहाँले कार्यक्रम। यति बेला हाम्रो माझमा अतिथि हुनुहुन्छ नगरपालिकाको नगर प्रमुख उद्धव प्रसाद खरेलज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु। नगर प्रमुखज्यू स्वागत छ यहाँले कार्यक्रम कृषि संवाद। हुन्छ, नमस्कार यहाँलाई। हजुर नगर प्रमुखज्यू, यति बेला अब चौथो वर्षमा लगभग यो आर्थिक वर्ष पनि नजिकै आइसक्यो हैन। यो चौथो वर्षमा यहाँले आर्थिक वर्षमा टेकिरहँदाखेरि यो चौथो वर्षको भौतिक निर्माणदेखि लिएर शिक्षा स्वास्थ्य त्यसै गरी कृषि क्षेत्रको कुरा गर्ने हो भने हिजोको अवस्था कस्तो थियो र यहाँले कार्यकाल सम्हालेदेखि विकास निर्माणको कार्यहरू कतिको गर्नुभयो अथवा चुनौतीहरू कतिको सामना हरेक दिन गरिराख्नु परेको छ, सर्वप्रथम यहाँलाई यसको विषयमा जानकारी गराउन अनुरोध गर्दछु। धन्यवाद। तपाईको कृषि टेलिभिजनमा बुढा नीलकण्ठ नगरपालिकाका समग्र विषयहरू सबै एकैचोटि उठाउन र गर्न त सम्भव हुँदैन होला। तसर्थ हामीले नयाँ संविधान अनुसार 3 तहको सरकार निर्माण भइसकेपछि यो राज्य संरचनाले दिएको स्थानीय सरकारको हिसाबले हामी त्यसले दिएको अधिकार, साझा अधिकार, एकल अधिकार को रूपमा हामी हाम्रा स्थानीय तहभित्र विभिन्न किसिमका विषयगत विकासका कामहरू अगाडि बढाइरहेका छौँ। हामीले 5 वटा कामहरू विशेष गरेर यो स्थानीय तहको भनेका छौँ। पूर्वाधार विकास, त्यसपछि आर्थिक विकास, सामाजिक विकास, सुशासन, प्रशासन, राजस्व, त्यसपछि आएर विपद व्यवस्थापन र वातावरण। 5 वटा कुरामध्ये राज्यको चाहिँ प्रथम प्रायोरिटीमा प्राथमिकतामा परेको कुरा भनेको आर्थिक विकास हो। गरिबी निवारणलाई प्रथम प्राथमिकता दिएर तपाईहरुले नीति योजना बनाउनुहोस् भनेको छ योजना आयोगले र सरकार। राष्ट्रले लिएको राष्ट्रिय लक्ष्य अनुसार नै हामी स्थानीय तह, प्रदेश तहका सरकारहरूले कार्यक्रम बनाउने गर्छौं। अब गरिबी निवारण गर्ने कुरा चुनौतीपूर्ण छ। यो धेरै 40, 50, 60 वर्षको इतिहासमा योजना आयोग बनेपछि अझ प्रजातन्त्रपछि योमा जनताको आर्थिक विकास गर्ने, जनतालाई सुखी बनाउने कुरामा थुप्रै कुराहरू भए, थुप्रै अभियानहरू, थुप्रै मोडलहरू प्रयोग गरे र अहिले पनि हामी देशको समृद्धि र सुखी नागरिकहरूको सुखको लागि काम गर्ने राज्यको लक्ष्य छ। त्यसै अनुसार सम्पूर्ण स्थानीय तहहरू पनि केन्द्रित छन् र हामी पनि आर्थिक विकासको कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने हाम्रो योजना, हाम्रो प्राथमिकतामा परेको छ। व आर्थिक विकास भनेको भन्न जति सजिलो छ, गर्न गाह्रो छ। जनताहरू पनि के भन्छन् भने विकास भनेको म कसरी बाँच्ने, मेरो जीवन कसरी सुखी बनाउने अथवा मानिसहरूको सुख कसरी हुन्छ भन्ने कुरा गर्दाखेरि हामी सहरमा बसेका, राजधानीमा बसेका नगरपालिकाहरूको चाहिँ अब विशेष गरेर सहरीकरण, पूर्वाधार विकास, सडक, ढल, खानेपानी, विभिन्न किसिमका पूर्वाधारहरूको कुरा आउँदो रहेछ। यसले चाहिँ मान्छेलाई धनी एकैचोटि बनाउँदैन। यसले एक किसिमको विकासका पूर्वाधारहरू निर्माण त गर्छ, तर मानिस सुखी बनाउनको लागि देशले उत्पादन गर्नुपर्छ।
जब उत्पादन हुँदैन, उत्पादन नभएपछि हामीले आफ्नो उत्पादन नभएपछि हामीले कहीँबाट खोज्नुपर्ने हुन्छ। विकास भनेको चाहिँ भूगोल हुँदो रहेछ, एउटा जनता हुँदो रहेछ। भूगोलको चाहिँ कसरी सदुपयोग गर्ने, कसरी त्यसलाई सुन्दर बनाउने, राम्रो बनाउने कुरा एउटा विकासको एउटा पाटो रहेछ। अर्को पाटो चाहिँ त्यसभित्र बस्ने प्राणीहरू, प्राणीमध्ये मानिसको कुरा, त्यसै जीव जन्तु प्राणी अब वातावरण यी सबै कुराको इकोसिस्टमभित्र रहेर मानिसहरूको सुखलाई नै, मानिसहरूको दीर्घकालीन दिगो विकासको लागि नै आर्थिक विकासले महत्त्व राख्दो रहेछ। त्यसो हुनाले हामी आर्थिक विकासको पाटोमा पटक पटक छलफल गर्छौँ। केन्द्रले पनि खुबै कुरा गरेको हुन्छ, खुबै नीतिहरू निर्माण गरेको हुन्छ, तर पूर्ण रूपमा सफल भएको पाइएको छैन। दुनियाँमा विभिन्न मोडलहरू छन् आर्थिक विकासका। अब हाम्रो देशमा पनि परम्परागत रूपमा हामीले विभिन्न मोडलहरू प्रयोग गर्दै आयौँ र अहिले आर्थिक विकासको लागि सबैभन्दा धेरै कृषिमा हामीले जो 95 भन्थ्यौँ, त्यसपछि 85 भन्यौँ, त्यसपछि 80 भन्यौँ, 70 भन्यौँ, अहिले हामी अब 65 कि कति अहिले डेटाले भन्छ, तत्कालीन डेटाले त्यति चाहिँ कृषि प्रधान छ अझै। र मानिसलाई सुखको लागि, बाँच्नको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने उसले आफ्नो शरीरलाई स्वस्थ बनाउनको लागि, बाँच्नको लागि त खान पर्दो रहेछ। मान्छे एक घन्टा खाना पाएन भने त्यो मान्छे रोगी हुन्छ अथवा मेसिनै चल्दैन। त्यसमा खाने चिज के हो त भने उत्पादनबाट हुन्छ। त्यसमा उत्पादन नभइकन देश धनी हुँदैन, उत्पादन नभई जनता सुखी हुँदैन। र हाम्रो उत्पादनको कुरा, कुनै देश चाहिँ व्यापार मात्रै गरेर पैसा कमाउँछन् र अन्तबाट उत्पादन गरेर खान्छन्, कुनैले चाहिँ उद्योग गर्छन्, बाहिर पठाउँछन् र पैसा अन्तबाट किनेर ल्याएर खान्छन्। हामी चाहिँ परम्परागत रूपमा हजारौँ वर्षदेखि हामी चाहिँ हाम्रै देशमा उत्पादन गर्ने र हाम्रा परम्परागत विधिबाट उत्पादन गरेर त्यही उत्पादनले हामी बाँच्दै आएका हौँ। तसर्थ अब अहिले आर्थिक विकासको लागि कृषि, पशु क्षेत्रको विकासको कुरा गर्ने गर्छौँ हामी। र त्यसपछि आएर पर्यटनको कुरा छ, त्यसपछि उद्योग व्यवसायका कुरा छ, साना घरेलु तथा कृषिमा आधारित उद्योगहरू भनेको छ, त्यसपछि त्यसको चाहिँ व्यापारीकरण भनेको छ, त्यसको औद्योगिकरण भनेको छ, कृषिबाटै चाहिँ विभिन्न आर्थिक प्रवर्धनका कुराहरू कल्पना गरिएको छ। हजुर प्रमुखजी, जस्तो यहाँले मुख्य भूमिका हाम्रो नेपाल कृषि प्रधान देश पनि रहेको हुनाले हैन, र यो बुढा नीलकण्ठ नगरपालिकामा हैन कृषिमा आत्मनिर्भर कतिको हुनुहुन्छ? किसानहरू कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा अथवा तरकारी उत्पादन व्यवसायीकरणको क्षेत्रमा, जस्तो बजार व्यवस्थापनको समस्या छ, बिचौलियाको समस्या छ, समयमा किसानहरूले मल पाएको हुँदैन, बिउ पाएको हुँदैन, र त्यसै गरी पशुपालन किसानहरूले दुध उत्पादन क्षेत्रको लागि उहाँहरूले धेरै एउटा ठुलो व्यवसायीकरणको रूपमा अगाडि बढ्नु पर्दाखेरि किसानहरूले सामान्य पशुलाई खुवाउने घाँसको पनि समस्या रहेको छ हैन। र एउटा पशु सेवा जतिखेर पशुको लागि अति आवश्यक विज्ञको आवश्यकता हुन्छ, त्यति बेला विज्ञको पनि निकै नै अभाव रहेको देखिन्छ हैन। अब हजुरको यो नगरपालिकाको अवस्था कस्तो रहेको छ? मैले बुझेँ यो देश कृषि प्रधान देश हो भन्ने अझै पनि हामी भन्छौँ र कृषि प्रधानै हो। देशको भौतिक निर्माण पनि प्रशस्त भएको छ, सहरीकरण पनि हुँदैछ, हामी नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग गर्दैछौँ, सहरीकरणले च्याप्दैछ। योभन्दा 30 वर्ष अघि हाम्रो बुढा नीलकण्ठ नगरपालिका पनि एकदमै कृषि क्षेत्रमा कृषि नै थियो र म पनि कृषि परिवारबाट जन्मेको र मेरो यो एरियाको मान्छे चाहिँ सबै कृषक नै थिए। अहिले आएर यहाँका मानिसहरू झन्डै 20% जति कृषक होलान्, 30% जति भूमि बाँकी होला, अरू चाहिँ सबै सहरीकरण र आवासीय क्षेत्रको परिवर्तन भयो। र यो 30-40 वर्षको बिचमा चाहिँ यहाँ प्रशस्त परिवर्तन भयो, किन राजधानी भएको हुनाले यहाँ देशभरिका मानिसहरूको रोजाइको क्षेत्र पनि भएको छ। त्यसले गर्दाखेरि यहाँका कृषियोग्य भूमिहरू, काठमाडौँ उपत्यकाका कृषियोग्य भूमिहरू चाहिँ पुरै आवास क्षेत्रमा बदलिँदै गएको छ। यसो हुँदाखेरि हाम्रो सहर यस्तो भयो भन्दैमा, अब देशका चाहिँ 10-20 वटा सहर यस्तो हो भन्दैमा पुरै अब क्षेत्र त त्यस्तो भएको छैन। त्यस कारण थुप्रै कृषि क्षेत्रहरू छन्, पशुपालन गरिरहेछन्, उत्पादन गरिरहेछन्, खेतीपाती गरिरहेछन्, कृषिमै समर्पित भएर रहेका जिल्लाहरू र भूभागहरू अझै धेरै छन्।
तसर्थ अब मैले देशभरिको कुरा नगरौँ, म चाहिँ अब बुढानीगढ नगरपालिकाको नगर प्रमुखले अब अरू धेरै कुरा गर्दा उपयुक्त नहोला। मेरो पनि 30 वर्ष अघि यो कृषि प्रधान क्षेत्र थियो। अहिले मैले भनिहालेँ अब थोरै जमिन मात्रै कृषि क्षेत्र छ र धेरै मान्छे चाहिँ विभिन्न पेसा व्यवसायमा लाग्नु परेको छ। देशभरिका मानिसहरू यहाँ आएका छन्। खेतहरू पुरै घडेरीको रूपमा विकास हुँदैछ। तसर्थ तर पनि 30% भूभागमा चाहिँ अहिले जति बाँकी छ त्यो लोकल स्थानीय मान्छेले खेती गरेर उत्पादन गर्ने भन्दा पनि देशभरिका मानिसहरू यहाँ आएर बसेर कृषिमा गाउँमा खेती गर्दा गर्दा दुःख पाएर राजधानीमै विभिन्न किसिमका सुविधाहरू, पढाउने सुविधा, अरू रोजगारका सुविधा र विभिन्न बस्नको सुविधा गरेर गाउँ छोडेर हाम्रा चाहिँ नगरपालिकामा बसेर कृषि गरिरहेका छन्। पशु पनि गरिरहेका छन्। झन्डै झन्डै 40वटा समूहहरू त समूहगत रूपमा कृषि गरिरहेका छन् र पशुका पनि झन्डै 40वटा चाहिँ यहाँ गाई पालनहरू, बुङ्गुर पालनहरू, कुखुरा पालनहरू, विभिन्न किसिमका पशुपन्छी जन्य व्यवसायमा लागेका छन्। तर अब यो परम्परागत रूपमा हाम्रो आर्थिक सामाजिक सम्बन्ध कस्तो भने निर्वाहमुखी कृषिमा हामी थियौँ र अब अहिले यो निर्वाहमुखी कृषिले हामी धान्न सक्दैनौँ। हामीले धेरै चिज बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। तसर्थ हामी चाहिँ भइरहेका जग्गाहरूलाई अधिकतम यसको प्रयोग गर्ने, जहाँका मान्छे आए पनि आएर अहिले खेतीपाती गरेका मान्छेलाई हामीले आफूले दिन सक्ने सहुलियत र अनुदानको रूपमा उहाँहरूलाई सहयोग गर्ने, प्राविधिक सहयोग गर्ने, सहजीकरण गर्ने काम गरिरहेका छौँ। र अहिले पनि हाम्रो नगरपालिकामा उत्पादन भएका तरकारीहरू राजधानीका थुप्रै ठाउँमा जान्छन् र कहिलेकाहीँ त सिजनल चिज त बाहिर पनि जान्छ। तर पनि अब यो लामो समय जान्छ जस्तो चाहिँ मलाई लाग्दैन र जति छ फेरि नखाइकन हुँदैन। अब हामी घरै घर बनायौँ, सहरीकरण गरेर हुँदैन, नखाइकन बस्न सकिँदैन। तसर्थ हामी चाहिँ भइरहेका कम जमिनमा अलिक टेक्नोलोजी प्रयोग गरेर आधुनिक प्रविधिहरू मार्फत कौशी खेती गर्ने, करेसाबारीलाई अलिक व्यवस्थित गर्ने, वैज्ञानिक करेसाबारी बनाउने, भइरहेका खेतीहरूमा पनि अनिवार्य रूपले त्यहाँ बाँझो राख्न नपाइने, बाँझो राख्यो भने कारबाही गर्ने र अलि भिराला जग्गाहरूमा त्यही अनुसारको गर्ने, यसले वातावरणमा पनि राम्रो प्रभाव र उत्पादन पनि गर्ने हिसाबले हामी उहाँहरूलाई फोहोरहरूको व्यवस्थापन, किनभने मानिस बढी भएपछि फोहोर हुँदो रहेछ, फोहोरलाई राम्रो मल बनाउने, मलबाट चाहिँ उत्पादन गर्ने साना साना विधिहरूबाट पनि एउटा परिवारलाई 2वटा चाहिँ अगबरे खोर्सानी, एउटा घिरौलाका बोट, 10वटा रायाको बोट, त्यस्तै त्यस्तै गरेर पनि एउटा घरको तरकारी त पुर्याउन सक्ने स्थिति हुन्छ भनेर हामी आधुनिक र प्रविधिद्वारा खेतीमा आकर्षित गरेर हामी अहिलेसम्म त अलिअलि उत्पादन गरेर अन्त पनि बेच्छन्। अब यसलाई बजारीकरणको व्यवस्था हामी गर्दैछौँ। विभिन्न जिल्लामा प्रमुखजी जति किसानहरू व्यावसायिक रूपले लागिराख्नु भएको छ त्यो किसानहरूले सही मूल्य पाएको छैन। बिचमा जुन बिचौलियाको चहलखेल छ, एकतिर किसान पनि मारमा, अर्कोतिर उपभोक्ता पनि मारमा, होइन? यसको लागि चाहिँ देशभरिकै हुन त किसानहरू यसको बिचौलियाको दलदलमा फसिरहेको छ। तर जुन हाम्रो काठमाडौँ जिल्लाको, होइन, यो बुढा नीलकण्ठ नगरपालिका बजारको समस्या नै देखिँदैन। नजिकै बजार पनि रहे तापनि यद्यपि बजारको धेरै समस्या रहेको देखिन्छ। अब यो चाहिँ कहिलेसम्म व्यवस्थापन हुन्छ? होइन, हामी गर्दैछौँ। मेरो नगरपालिका सुरु भएको अहिले 6 वर्ष भयो, निर्वाचन भएको 4 वर्ष भयो। सुरुमा चाहिँ हामी त्यति 6वटा गाउँ विकास समितिहरू मिलेर बनेका छन्। हिजोको अवस्था र आज अवस्थामा धेरै कुराको हामी व्यवस्थित गर्दैछौँ। यसलाई एकीकृत योजना अनुसार प्रणालीमा हामी लाँदैछौँ। हामी एकीकृत एउटा बजार, कृषि बजारको व्यवस्था पनि गर्दैछौँ, पशुपन्छी बजारको व्यवस्था पनि गर्दैछौँ। कृषि बजारको लागि हामी अहिले 14 करोडको एउटा प्रोजेक्ट बनाएर हामी घर निर्माण गर्दैछौँ। त्यहाँ सामूहिक रूपमा सबैले उत्पादन गरेको नि त्यहाँ ल्याउने र त्यहाँबाट किन्न पनि सबैले लान सक्ने, देशभरिमा भएका राम्रा चिजहरू पनि त्यहाँ ल्याएर खान सक्ने। किनभने यो सहर भएको हुनाले हामीले आपूर्ति पनि गर्नुपर्छ, सबै चिज यहाँ हुँदैनन्। अहिलेको दुनियाँमा भएका राम्रा चिजहरू ल्याएर बिक्री गर्ने र यहाँ भएका चिजहरू पनि अन्त लाने अवस्था सिर्जना गर्नुपर्छ भनेर हामी त्यसको चाहिँ कुन ठाउँमा तरकारी बजार, कुन ठाउँमा पशुपन्छी बजार, कुन ठाउँमा त्यसपछि बधशाला वगैरह मासु दुग्धजन्य पदार्थलाई कसरी बिक्री गर्ने, त्यसलाई कसरी प्रवर्धन गर्ने, बजारलाई कसरी हामीले प्रमोट गर्ने भन्ने कुरामा
हामी लागेका छौँ, हामीले योजना बनाएका पनि छौँ। पशुपन्छी विकास, कृषि विकासको पनि हामीले योजना बनाएका छौँ। अब निरन्तर रूपमा लागिरहेको परम्परागत विधिद्वारा त गरि नै रहेका छन्। त्यसलाई अलिकति सहजीकरण गरेर अलि व्यावसायिक रूपमा हुँदै गएका छन्। मान्छेले अर्ग्यानिक खेतीको बारेमा, विभिन्न किसिमका प्रविधिहरूको बारेमा, बिउहरूको बारेमा नयाँ नयाँ उत्पादनका शैलीहरू अपनाएका छन्। बजारको समस्या छैन यहाँ। हामी खाने मान्छे धेरै भएको हुनाले अहिले चाहिँ अर्ग्यानिक नगर्नेलाई अथवा विषादी प्रयोग गरेको लिँदै नलिने, खेती नगर्ने, उसलाई चाहिँ अनुदान पनि नदिने, उसलाई सहयोग पनि नगर्ने पनि भनेका छौँ। त्यस कारण विभिन्न जिल्लाबाट आएर चाहिँ दुःख गरेर गाई पनि पाल्छन्, त्यही चाहिँ मल पनि बनाउँछन्, त्यही चाहिँ उनीहरूले खेती पनि गर्छन् र उनीहरूले बेचिरहेछन् र उनीहरू खुसी भएर छोराछोरी पढाइरहेका छन्, बसिरहेका छन्। अब जहाँका आएको भने हाम्रो काठमाडौँ बुढानीकण्डका मान्छेहरू खेती गर्ने चाहिँ अलिक कम हुँदै गए। किनभने अब खेतीपाती भएका अलिक पुराना मान्छेहरू, अब खेतीपाती भनेको त माटो र गोबर नचलाइकन अर्ग्यानिक तरकारी मिठो खान त पाइँदैन। जति धनी भए नि खान त खानै पर्दो रहेछ। जसले चाहिँ गोबर चलाउँछ त्यसले आफै उत्पादन गर्छ, नभए पनि त्यो ठाउँमा गएर चाहिँ किनेर खान्छन्। नजिकका मान्छेहरूलाई बजारको व्यवस्था अलिकति सहजीकरण, ल यो अर्ग्यानिक, यो कम विषादी रहित, है विषादी गरेर उत्पादन गर्न नदिने भनेर पनि हामीहरूलाई यसलाई क्याटेगोरिकल्ली जनतालाई सुसूचित हुँदै विषादी टेस्ट गर्ने पनि प्रविधिहरू आउँदैछन्। जनता खानै पर्दो रहेछ। जति घर भए पनि त्यसलाई खुवाउने त काहीँ न काहीँ त ल्याउनै पर्छ। कि तराईबाट ल्याउनुपर्छ, कि पाहाडबाट ल्याउनुपर्छ, कि नभएदेखि मित्र राष्ट्रबाट ल्याउनुपर्छ। यी सबैलाई हेरेर यसको चाहिँ म्यापिङ गरेर कति चाहिन्छ, कति घर छन्, कति खान्छ, कति उत्पादन हुन्छ, कति चाहिँ हामीले चाहिँ अन्तबाट ल्याउनुपर्छ, कुन ठाउँबाट ल्याउँदा हुन्छ भन्ने कुरा ध्यान दिनुपर्छ। स्वास्थ्यसँग जोडिएको, जनताको सुखसँग जोडिएको कुरा भएको हुनाले यसलाई अलिक प्राथमिकता दिनुपर्ने छ। तर अहिले हाम्रो विकास निर्माण र योजना निर्माणको बेला यो त्यति प्राथमिकता हुँदैन, पर्दैन। मान्छेहरूले यसलाई ध्यान दिँदो रहेछ, जनप्रतिनिधिलाई पनि त्यति ध्यान पुगेको देखिँदैन। म चाहिँ यो कुरा भनिरहन्छु। अब यो चौथो वर्षमा आइपुग्दाखेरि नगर प्रमुखज्यू कतिको किसानहरूलाई यहाँ जति व्यावसायिकरण कृषकहरू हुनुहुन्छ उहाँहरूको लागि कतिको न्याय दिनुभयो, के कार्यक्रमहरू गर्नुभयो हालसम्म? मैले भनिसकेँ, मेरो नगरवासी चाहिँ कृषिमा अलिक कम विमुख हुँदै गएको हो। विभिन्न ठाउँबाट हन्डर ठक्कर खाएर यहाँ आएर अब खेतीपाती नि गर्ने, त्यहाँ बस्ने पनि, बच्चा नि पढाउने भएर खेतीपातीमा थुप्रै लाग्नु भएको छ। खाली जग्गा जति सबै ओगट्नु भएको छ, गरेका छन्। आउँछन् यहाँ अब विभिन्न जिल्लाका मान्छेहरू। के कुन व्यवसायमा बढी हुनुहुन्छ? जस्तो च्याउ उत्पादन, तरकारी, गोलभेडा, तरकारी उत्पादन, तरकारी, साग सब्जी, गोलभेडा, काउली, मुला, सिजनल चिजहरू सबै। त्यसपछि आएर अलि साग उत्पादन गर्ने कुरा, गाई पनि पालेका छन्, मल पनि हामी अर्ग्यानिक मल बनाउने विधि पनि सिकाएका छौँ। दुध उत्पादक गर्ने किसानहरू पनि धेरै हुनुहुन्छ। दुध पनि यहाँ हाम्रो नगरपालिकाले मोटामोटी साँच्चै वितरण राम्रोसँग गर्ने हो भने पुग्न खोज्छ, गरेको छ। र अहिले अब विभिन्न खालका प्रोडक्टहरू आउँछन्, त्यो प्रोडक्ट खान्छन् मान्छेहरू। हाम्रो अहिलेसम्म तरकारीहरू यदि सन्तुलित रूपमा बाँड्ने, अन्तबाट नल्याउने हो भने पनि यहाँको तरकारीले पुग्न खोज्छ। तर अब पुग्दैन, अब चाहिँ गाह्रो छ। खेतीहरू चाहिँ घडेरी बनाउन खोज्छन्। मैले भनेको केही क्षेत्र चाहिँ कृषि क्षेत्र घोषणा गरौँ, त्यसलाई हामी प्राथमिकता साथ लगाउँ भनेको होइन। हाम्रो त घडेरी बनाउनु पर्छ, कहाँ हुन्छ भन्छ। लामो समयसम्म खेतीपाती गर्न पनि मान्दैन र अब घडेरीयुक्त सहरीकरणको चापले हामीलाई पेलेको छ। तर पनि अब जति सहरीकरण गरे पनि खान त पर्छ नै। अब दाल चामल त अन्तबाट ल्याउँला, भोलि पर्सि आयात गर्ने नै बाध्यता देखिन्छ। हाम्रो नगरपालिकाले आयात गरेर खानुपर्ने अवस्थामा पुग्न सक्छ भोलि पर्सि। तसर्थ हामी यसको लागि केही सोच्नु भएको छ? अब हामी त्यही भनिरहेको छौँ। बाँझो जग्गा चाहिँ केही जग्गाहरूलाई चाहिँ जसले सक्छ त्यसले जोत्ने, अलि बाँझो राख्नुहुन्न भनेर भनेका छौँ, जरिमाना लगाएका छौँ होइन। त्यसपछि त्यो भाडामा लिएर गर्नेहरूलाई पनि अलिकति उहाँहरूलाई सहुलियत गराइदिनुपर्छ भनेर हामीले अलिकति लबिङ गरिरहेछौँ। र उहाँहरूलाई अब सब्सिडी त सरकारको, तिनै तहको सरकारले केही न केही अनुदानका रूपमा उपलब्ध गराइरहेको छ, त्यो हामी पनि गराउँछौँ। हामीले पनि जस्तै अहिले चाहिँ पुरै यो टनल बनाएर चाहिँ बिरुवा लाउने सिजन छ। अहिले यो आँधीबेरी 2-4 दिनको आँधीबेरी आएर चाहिँ हाम्रो टनलको झन्डै 20% 25% टनल सखाप बनायो। हेर्नुहोस् त कति आपत। अब त्यस्तो किसानहरूलाई कसरी विपत्ति व्यवस्थापनले के गर्न सक्छ? अब समस्या नि, अब दिएर पनि कति पुग्ने। दैविक प्रकोप भनेको त्यसरी आउँछ। अब
हाम्रो किसानहरू कतिको आए त्यो होइन, यहाँ कम्तीमा पनि दर्जनभन्दा बढी मान्छेहरू यहाँ अहिले आछन्। मैले कृषिलाई सबै कुरा हेरेर त्यहाँको चाहिँ फिल्ड निरीक्षण गरेर प्रतिवेदन पेश गर्नु भन्छ। विपद व्यवस्थापनले बसेर उहाँहरूलाई हिजो हामीले नै प्लास्टिक कति उपलब्ध गराएका छौँ, हामीले नै मल उपलब्ध, विभिन्न चिजहरू आधा अनुदानमा हामीले ट्र्याक्टर उपलब्ध गराएका छौँ, बिउ उपलब्ध, सबै चिज धेरै चिजहरू हामीले उपलब्ध गराएका छौँ अनुदानमा। र अहिले टनेल पनि बनाइसकेको अवस्थामा अब कमजोर भयो, आधी बेरी नै अब यस्तो आँधी आउँदो रहेछ जसले चाहिँ त्यो ज्वरो किलै उठाएर लगिदिएपछि त अब कमजोर बनायो भनेर पनि भन्न भएन। सबै अहिले चाहिँ उहाँहरूलाई अब केही न केही प्लास्टिक सास्टिक अथवा आधा आधा भए पनि जसरी हुन्छ बाँडीचुँडी गरेर थोर बहुत केही गर्नुपर्छ। बिचमा मैले फेरि कुरा राख्न चाहे प्रमुख, जस्तो च्याउ उत्पादकको पनि राम्रो बजार छ होइन, माग धेरै छ होइन, र त्यसै गरी दुध उत्पादनको पनि जसरी यो नगरपालिकाभित्र पुग्ने दुध उत्पादक किसानहरूले गर्नुहुन्छ। तर बिचारा किसानहरूलाई के चाहिँ धेरै गाह्रो छ भने 15-20 रुपियाँ एउटा सुक्खा बराल जुनमा चाहिँ न्युट्रिसन पनि हुँदैन, त्यो गाई बस्तुलाई महँगो मूल्यमा अझै हाम्रो छिमेकी मुलुक भारतबाट आयात गरेर खुवाउनु पर्ने बाध्यता छ। त्यसै गरी च्याउ उत्पादक किसानलाई पनि पराल नै चाहिने, त्यसको लागि पनि महँगो मूल्यमा अरू देशबाट नै आयात गर्ने बाध्यता रहेको छ। यस्ता कृषकहरूको लागि भोलि पर्सि त उहाँहरू विमुख हुँदै निराश भएर विमुख हुँदै गइन्छ होइन, र भोलि पर्सिको लागि झन् ठुलो समस्या देखिन्छ। यसको लागि च्याउ उत्पादक किसान, दुध उत्पादक किसान जुनमा चाहिँ सामान्य आहारको लागि पनि समस्या रहेको छ, पशु आहारको लागि महँगो मूल्यको दाना कहिलेसम्म खुवाउने होइन। न्युट्रिसन एउटा भनौँ न विभिन्न किसिमको घाँसहरू हुन्छ होइन, डाले घाँस, नेपियर घाँस भन्छ। बुझेँ मैले। हजुर हजुर, यसको लागि केही सोच्नु भएको छ यहाँले? यसो छ, राजधानीको 11वटा नगरपालिका छ महानगरपालिका सहित। हाम्रा नगरपालिका पुरै बस्ती र आवासीय क्षेत्रको विकास हुँदैछ, सहरीकरणको तीव्र प्रभाव छ, राजधानीमा आउने मान्छेहरू सबैको योजना इच्छा छ, तसर्थ हाम्रा जग्गाहरू सिद्धिँदैछन्। अब राज्यले तिनै तहको सरकार एउटा नीतिगत रूपमा सुधार गर्नुपर्छ। अब कुनै क्षेत्रमा पशुपन्छी नै पाल्ने प्रशस्त जोनको रूपमा विकास गर्न जरुरी छ। कृषि क्षेत्रमा कृषि नै मात्रै त्यहाँ गराउने, उत्पादन मात्रै गरेर लाने। विभिन्न नगरपालिकाले आफ्नो योजना अनुसार उनीहरू कृषि बेचेर, तरकारी बेचेर चाहिँ राजस्व गर्छन्। हामी चाहिँ पर्यटन विकास गरौँला, अर्कोले चाहिँ घर जग्गा ट्याक्स तिरेर गर्ला, अर्कोले अब दुध उत्पादन गर्ला, अर्कोले चाहिँ अरू नै औद्योगिकरण गर्ला होइन, उत्पादनमुखी अरू काम गर्ला। त्यस कारण जोनको रूपमा विकास नगरिकन सबै ठाउँमा कृषि विकास गर्ने, सबै ठाउँमा उद्योग गर्ने, सबै ठाउँमा मान्छे बसाल्ने गरेर चाहिँ यो देश विकास हुँदैन। विकासको मोडलमा अलिकति परिवर्तन गर्नुपर्छ। अब यो 3 तहको सरकार बन्यो, राज्य पुनर्संरचना भयो, विकासका पनि योजना पनि पुनर्संरचना हुनु जरुरी छ। त्यसकारण कतिपय नगरपालिकामा पुरै कृषि क्रान्ति गर्ने भनेर लागेका छन्, कतिपय गाउँपालिकाले चाहिँ पशु क्रान्ति गर्ने भनेर लागेका छन्, कतिपय नगरपालिकाले अब गोलबेडै मात्रै जोन बनाएका छन्। त्यस्तो किसिमबाट विकास गर्नुपर्छ। र हाम्रो नगरपालिकाको कुरा गर्छु म देशभरिका विभिन्न विशेषता अनुसारको हुन्छ। हाम्रो नगरपालिका चाहिँ अब अलिअलि यो राजधानीको उत्तरतर्फको हरियाली डाँडाहरू पर्यटकीय हिसाबले यसलाई अलिकति प्रवर्धन गर्ने। जस्तो पर्यटकको हिसाबले हजुरले भन्नुभयो, अब काठमाडौँ जिल्लाको आन्तरिक बाह्य पर्यटन भित्र्याउने ठुलो एउटा आकर्षण केन्द्र पनि जुन धार्मिक स्थलको हिसाबले, सम्पदाको हिसाबले रहेको छ। तथापि जसरी कृषि र पर्यटनलाई जोडेर पनि केही कार्यक्रमहरू अथवा योजनाहरू बनाउनु भएको छ यहाँहरूले, जुन यति बेला विषादी रहित अथवा अर्ग्यानिक एकदम मुस्किलले पाउने ठाउँ पनि रहेको देखिँदैन। नाम चाहिँ मात्रै सुनिन्छ तर चाहिँ पाउन चाहिँ गाह्रो छ। के छ यसको विषय? अहिले म कहाँ 2 दर्जनभन्दा बढी कालिज रेस्टुरेन्टहरू के त्यहाँ चाहिँ अब कालिज पालेका छन्। अब त्यसपछि आएर यो लौकाट भन्ने हुँदो रहेछ, अर्को के विभिन्न किसिमका नयाँ नयाँ चराहरू पालेर, पन्छीहरू पालेर त्यसैमा अर्ग्यानिक रिसोर्ट चलाएछन्, होटल चलाएछन्। अहिले त ठाउँ ठाउँमा देखिन्छ कि मान्छे आएपछि त यो हरेक कुराको आइडिया आउँदो रहेछ। यहाँ खाली जमिनहरू अलिक प्रयोग भएको छ, हाम्रोमा प्रशस्त भएको छ। तर त्यस्तो किसानहरू जुन कोरोनाको चपेटामा पनि पर्नु भयो नि त, यहाँहरूको उत्तरदायित्वभित्र पनि पर्दछ। त्यस्तो चपेटामा परेको किसानहरूलाई थप उत्साहजनक सपोर्ट भएन भने उहाँहरू त भोलि पर्सि विस्थापित हुने पनि सम्भावना देखिन्छ। उहाँहरूको लागि केही गर्नुभएको छ? होइन, हामीले गरिरहेछौँ तर अब कतिपय चाहिँ डर्दै नगर्ने, हतनपत्त अब उत्साह भएर अब आफ्नो काम सुरु गरेका छन्। बिमा गर्नुपर्छ, कुनै पनि व्यवसायको बिमा नगरी गऱ्यो भने पर्न सक्ने आपतबाट सही। यहाँ 1000 कालिज मऱ्यो,
1000 कुखुरा मऱ्यो 2000 कुखुरा मऱ्यो भनेर आछन्। तिनीहरूलाई के दिनु 2000 कुखुरा मर्ने मान्छेलाई मैले कति दिउँ, मैले चाहिँ कति सहयोग गरौँ। हाम्रो बजेटमा पनि त्यही सीमित हुन्छ। तर उनीहरू आपत छ, अब त्यसलाई चाहिँ बिमा गरे भए त्यसको केही प्रतिशत आउँथ्यो। किन यहाँको व्यवसाय किसानहरूमा सचेतना छैन र बिमा गर्नुपर्छ? मान्छेले के भन्दो रहेछ भने गर्दै जाउँ गर्दै गरौँला भन्दा भन्दै आधी फेरि त्यही बेला आइहाल्ने र आपत रोग लागिहाल्ने सखाप हुने स्थिति देखियो। त्यसमा हामीले आह्वान गरेका छौँ बिमा नगरिकन हुँदैन। अब बिमा दर्ता गर्नुहोस्, बिमा गर्नुहोस्, त्यसपछि मात्रै व्यवसाय गर्नुहोस्। त्यो नगरिकन गऱ्यो भने जोखिम हुन सक्ने अवस्था छ। जोखिम न्यूनीकरणका विधिहरू अपनाउनु पर्छ भनेर भनेका छौँ। र हामीले सक्दो कुरा केही अलिअलि उहाँहरूलाई मलम लगाउने कुरा थोरै बहुत चाहिँ हामी सहयोग त गर्छौँ नै गर्ने जस्तो गर्छु भन्नुभएको छ। यो कोरोनामा परेका जति किसानहरू कोरोनाको चपेटामा जुन उहाँहरूले क्षति बेहोर्नु भयो समयमा बजार नपाउँदाखेरि त्यो किसानहरूको लागि के गर्नुभएको छ? खेतीपातीलाई कृषि चाहिँ यस्तो रहेछ, खेतीपातीलाई त्यति कोरोनाले त्यति समस्या नहुने रहेछ। खेती गरेर आफ्नो तर उत्पादनलाई पर्यो नि त। जस्तो गोलभेडाले समयमा बजार पाएन भने खानेकुराले अलिअलि समस्या भयो। यो सधैँ त यस्तो हुँदैन। कोरोनाको कुरा त हामीले एकचोटि ठुलो कष्ट भोगिसक्यौँ। फेरि हजुर म त्यही कष्टको कुरा गर्दैछौँ। 77 सालकै कुरा गर्दैछौँ। त्यो चपेटामा परेका किसानहरूले केही राहत महसुस गर्नुभयो यहाँहरूको तर्फबाट? कोरोना दियौँ हामीले राहत त अब त्यो बिचमा काम गर्न नसकेका, अब यदि सक्नु भएन दुःख भयो भने भनेर हामीले 12-13 हजार मान्छे परिवारलाई नै राहत बाँड्यौँ। त्यसमा कृषक पनि परेका छन्, अरू गाई पालनहरू पनि परेका छन्। हामीले ल्यायौँ बाहिरबाट चाहिँ विभिन्न किसिमका घाँसका, परालका, गट्टा, दाना त्यो बेला विभिन्न मगाएर यहाँबाट सिडिओ मार्फत पास लगाएर ट्रकमा ल्याएर ठाउँ ठाउँमा पुर्यायो। त्यो आफ्नो सबै शाखाहरू काम त गरिरहेछन्। हामीले सक्दो सहयोग गऱ्यौँ, उहाँहरू सन्तुष्ट पनि हुनुहुन्छ। भनेपछि बजारको पनि समस्या रहेन? बजारको त्यति ठुलो समस्या छैन अहिलेलाई। तर यसको अलिकति विविधीकरण गर्नुपर्छ, अलिकति प्रवर्धन अलि राम्रो। मासु बेच्ने पनि एकदम स्मार्ट हुनु पऱ्यो। दुध बेच्ने दुध जाने पदार्थ पनि स्मार्ट हुनु पऱ्यो, सफा हुनु पऱ्यो। त्यो खालको आकर्षक गरेर हाम्रो नगरपालिकामा उत्पादित भनेर बेच्ने र यहाँ स्टोर गर्नु पनि त अवस्था छैन। जस्तो प्रमुखज्यू कृषि ऋणको पनि किसानहरूको धेरै ठुलो गुनासो छ, समस्या छ। सजिलै सहजै तरिकाले ऋण पाइरहेको अवस्था देखिँदैन। व्यवसाय किसानहरूले पनि जुन बिना धितो नै 10 लाखसम्म पाउने जुन राज्यबाट जुन एउटा नीति नियम बनाएको छ, बिना धितोको त कुरा के गर्नु, धितो राख्दासम्म पनि त्यति किसानलाई नपत्याउने जुन यो संस्कार चलिआएको छ, किसानप्रति हेर्ने नजर जुन भिन्दै रहेको पाउनुभयो, यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? सङ्गठित हुनु पर्यो कि अस्थायी रूपमा टेम्पोररी केही समय अलिकता अलि जोसमा केही गरिहालौँ भनेर गर्दाखेरि त्यसले दीर्घकालीन फाइदा लिन सकिँदैन। दर्ता गरेर सल्लाह गरेर योजना बनाएर ब्याङ्कसँग पनि कुराकानी गरेर हामीले ब्याङ्कहरूलाई कुनै गर्ने मान्छेहरूलाई ब्याङ्कसँग लिङ्केज पनि बनाइदिन्छौँ हामी। उहाँहरूलाई 10-15 लाख रुपियाँ कृषिमा लगानी गर्नै पर्ने बाध्यता छ, कतिपय उद्योगमा लगानी गर्नै पर्ने बाध्यता छ। त्यो हिसाबले हामी उनीहरूलाई चाहिँ ब्याङ्कसँग सहमति गराइदिने र उहाँले गर्नु पनि भएको छ। विभिन्न ब्याङ्कहरूले पनि लगाएको छ, कृषिमा लगाउनै पर्ने उनीहरूको बाध्यता भएको हुनाले त्यो समूहहरूसँग पनि रिलेटेड भएको छ। हामी छलफल पनि गरेका छौँ विभिन्न ब्याङ्कहरूसँग। लिइरहनु भएको छ, एक एउटा योजना बनाएर उहाँहरू गरिरहनु भएको छ। अब कोहीलाई गाह्रो छ, त्यति सहज मेकानिजम चाहिँ छैन। अब सहज बनाउँदै जानुपर्छ भन्ने सोचेका छौँ र नगरपालिकाले सबै कुरा एकैचोटि सोच्न पनि नसकिरहेको छौँ। हामी संस्थागत रूपमा हामीलाई चाहिँ अलिक व्यवस्थित गर्ने नियम कानुनका कुरा, कार्यविधिका कुरा, विधिका कुरा र प्रशासनिक संरचनाका कुरा पनि हामी व्यवस्थित गर्दैछौँ। त्यस कारण भविष्यमा उत्पादनमुखी उत्पादन गर्ने, राज्यलाई सहयोग गर्ने, कर तिर्ने र जो बाँच्नको लागि आधारभूत उत्पादन चिजहरू छन् त्यसको लागि चाहिँ नगरपालिकाले अलिक विशेष जोड दिनुपर्छ भनेर हामी आफ्नो हिसाबले नीति बनाउँदैछौँ। अब यहाँ त्यसै गरी प्रमुखज्यू म बिचमा फेरि मैले अर्को जिज्ञासा राखेँ यहाँसँग। जस्तो देशकै यो बुढा नीलकण्ठ नगरपालिका धार्मिक सम्पदाको जुन नगर भनेर एउटा देशलाई नै चिनारी पनि दिएको छ, नामाकरण भएको छ।
अब यो नगरपालिकामा होइन जडीबुटीको पनि बहुमूल्य वनस्पतिको पनि अपार सम्भावना रहेको सामान्य यहाँलाई उदाहरण दिँदाखेरि तितेपाती सिस्नो जस्तो होइन जसको चाहिँ एउटा आयुर्वेद क्षेत्रमा धेरै ठुलो सम्भावना रहेको र तितेपाती यतिकै हाम्रो खेतबारीमा अर्ग्यानिक रूपमा पाइन्छ जसको चाहिँ हामीले बजारमा होइन हेर्ने हो भने 10 देखि 12,000 प्रति लिटरको पनि होइन केजीको हिसाबले पाइन्छ त्यो पनि अभाव रहेको देखिन्छ होइन यस्तो चिजहरूको विषयमा जुन हामीसँग आफैमा प्राकृतिक रूपमा धेरै धनी छौँ होइन तर प्रशोधन र उद्योग स्थापना नभएको कारणले गर्दा हामी धेरै पछि छौँ जुन कि हाम्रो हरेक वर्ष खरबौँ रुपैयाँ बराबरको आयात गर्नुपर्ने बाध्यता रहेको छ यसमा यतातिर कतिको ध्यान पुर्याउनु भएको छ कि छैन कस्तो रहेको छ योजनाहरू अब सबै कुरामा धेरै छ अध्ययन हुनुपर्छ अनुसन्धान हुनुपर्छ त्यो अध्ययन अनुसन्धान गर्ने पनि बेग्लै संस्था हुनुपर्छ सबैले सबै चिज गर्न पनि सक्दैन हामी अब स्थानीय सरकार भएको नाताले जनताका दैनिक समस्याहरू समाधान गर्ने संविधानले मौलिक हकको रूपमा स्थापित गरेका कुराहरू व्यवस्थित गर्ने जनताका दैनिक गुजुरी गुनासो सुन्नेदेखि उत्पादन गर्ने कुरामा हाम्रो यो चाहिँ के कुरा चाहिँ महत्त्व हो कुन कुरा चाहिँ उत्पादन गर्नुपर्छ कुन कुरालाई प्रयोग गर्नुपर्छ भन्ने कुराको चाहिँ अब सरकारले एकीकृत योजनाहरू त्यस्तो बनाउनुपर्छ यो बाँड्ने र दिने कुरा पैसा भए मात्रै काम गर्ने कुराले भन्दा पनि अध्ययन अनुसन्धान र बहुउपयोगको कुरा बहुउपयोगी चिजहरूको चाहिँ कसरी सदुपयोग गर्ने र हाम्रो उत्पादनलाई बढाउने दिगो कसरी गर्ने भन्ने कुरामा त केन्द्रीय सरकार प्रदेश सरकारले अलिकति राम्रो सोच बनाउनुपर्छ हामीलाई त गाइडलाइन गर्नुपर्छ नगरपालिका कति नै संस्थागत क्षमता हुन्छ र अब ल तितेपाती उत्पादन गऱ्यो भनेदेखि हामी लिइदिन्छौँ भन्नु पऱ्यो तितेपाती लगाएर किनिदिने चाहियो तितेपातीको उपयोगिताको भयो तर पनि सामान्यतया हाम्रा आफ्ना किसानहरूले परम्परागत रूपमा गर्दै आएका तितेपातीमै प्रयोग गरेका छन् सुर्ती प्रयोग गरेका छन् गाईको गौत पनि प्रयोग गरेका छन् अब साबुन प्रयोग अनेक किसिमको कुरा गर्छन् अर्ग्यानिक गर्ने सवालमा अब विषादी प्रयोग गर्छ भने हामी त्यसलाई बाइकट गर्छौँ विषादी प्रयोग गरेर हामी सुविधा दिँदैनौँ सहयोग पनि गर्दैनौँ भनेपछि हाम्रोमा खान नहुने गरी विषादी लुकाइ अलिअलि कहिलेकाहीँ छलकपट त गरेका छन् हामी कहाँ यति धेरै उत्पादन छ 40औँ समूहहरू छ 100औँ किसानहरू यहाँ उत्पादनमा लागेका छन् त्यसले चाहिँ जनतालाई हानिकारक हुने विषादी प्रयोग गर्छ भने त्यसको चाहिँ तरकारी यहाँ मान्छेहरूले लिँदैनन् र त्यसलाई अलिकति हामी निरुत्साहित गर्नेतिर लाग्छौँ र अब अनुसन्धानका कुरामा राज्यले ल्याएको नीतिसँग पछि लाग्नुपर्छ हामीले नै अनुसन्धान केन्द्र खोल्न पनि सक्दैनौँ तितेपाती प्रयोग गर्ने वनमारा प्रयोग गर्ने त्यसपछि अरू के प्रयोग गर्ने भन्ने कुरा एउटा पोलिसी बनेर अध्ययन गरेर आयो भने अब हामी चाहिँ अब आंशिक कृषक भइसक्यौँ अहिले काठमाडौँमा त्यस हुनाले हामी पनि त्यसलाई प्रयोग गर्छौँ गरिरहनु भएको छ त्यो प्रमुखजी त्यसै गरी मलको समस्या यहाँको किसानहरूले कतिको मल अब विदेशबाट आउने त समस्या छ देशभरिको समस्या हो जसले चाहिँ गाई पाल्छ जसले बाख्रा त्यस्तो नै रासायनिक मलको प्रमुखजी होइन जुन मल हामी प्रयोग गर्न राज्यले ठुलो भूमिका हरेक वर्षको लगानी जुन खर्बौँ रुपैयाँ बराबरको रहेको छ न समयमा न धान रोप्ने बेलामा पाउँछ न गोड्ने बेलामा न बिउ न मल होइन अब यो रासायनिक मल भन्दा पनि जुन जसले चाहिँ माटोको उर्वरा शक्ति हरेक वर्ष होइन ह्रास हुँदै लगिरहेको छ त्योभन्दा कम्पोस्टलाई आफ्नै देशको उत्पादन कम्पोस्ट मलमा नै लगानी गर्नुपर्छ भन्ने तर्क यहाँको के रहेको छ भनेर नै पर्दैन देशले कारखाना खोल्नुपर्छ कारखाना खोल्ने कुरा पटक कुरा चलेको छ अहिले पनि कारखाना खोल्ने भएर फेरि सरकारले भनेको छ विदेशबाट ल्याउने चिज त महँगो छ त्यो पनि सहज रूपमा ल्याउन सक्ने वातावरण भएन त्यही पनि परनिर्भर जहिले पनि समयमा त्यसकारण अब देशमै कारखाना खोल्नुपर्छ कृषि त चाहिन्छ उत्पादन गर्न र सकेसम्म हामीसँग भएका अर्ग्यानिक चिजहरू हाम्रा चाहिँ बोट बिरुवाबाट हुने चिजहरू जैविक पदार्थबाट बन्ने मलहरू र अर्ग्यानिक मलहरू गाई नपालिकन खेती गर्छौँ भनेर हुँदैन खेती गर्नलाई चाहिँ गाई गोरु भैँसी पशु पक्षी पालन गर्ने थुप्रै कुरा पालनबाट आज अब गाई पालनबाट भैँसी पालनबाट अर्ग्यानिक मलहरू बनेका छन् यहाँ त मान्छेको त्यो गाईको गहुँत त खोलामा बगाएका छन् त्यसलाई सदुपयोग गर्न सकिरहेको छैन त्यसलाई अब ज्ञानको कुरा त अब प्राविधिकहरूबाट आउनुपर्छ हामीलाई सबै कुरा थाहा हुन्न हामी छलफल गर्दैछौँ जसले चाहिँ प्रमुखजी अब हजुरको धेरै समय पनि लिन्नौँ हामी अब यति बेला कोरोनाको अझै दोस्रो चरणको हल्ला पनि चलिरहेको छ र अवस्था पनि बढेको अवस्था पनि देखिन्छ होइन
अब गएको वर्ष 2077 सालदेखि नै कोरोनाको चपेटामा परेदेखि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो स्वदेशको त चपेटामा पर्यो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू यति बेला आफ्नै स्वदेश फर्किने बाध्यता पनि रहेको देखिन्छ र लाखौँ सङ्ख्यामा फर्कि पनि सकेको रहेछ हैन। र यस्तो फर्किने युवाहरूको लागि युवा स्वरोजगार कार्यक्रमहरू कृषि क्षेत्र अथवा उद्योग व्यवसायको लागि के कस्तो त्यतातिर विचार पुर्याउनु भएको छ कि छैन अथवा कस्तो किसिमको कार्यक्रमहरू योजनामा हुनुहुन्छ? अब हाम्रो नगरपालिका अरूभन्दा अलिक फरक खालको छ। देशभरिका नगरपालिकाहरूले स्थानीय तहले आफ्नो विशेषता अनुसार काम गर्छन्। मेरो नगरपालिकामा पनि विदेशबाट आएका मानिसहरूलाई अहिले राज्यले पनि भनेको छ विदेशबाट आउनेलाई ब्याङ्कसँग लिङ्क गरेर ब्याङ्कले पनि कतिसम्म निर्ब्याजी ऋण दिने अथवा बिना धितो ऋण दिने कुरा गरेको छ। हामीले पनि विदेशबाट आएका मान्छेहरूलाई यहाँ केही सहयोग गर्ने भनेर हामीले पनि बनाएका छौँ। हामीले उद्यमशीलताका लागि कृषिमा लाग्नेहरूलाई पनि केही सहयोग गर्ने भनेर हामीले घोषणा नै गरेका छौँ। र आदरणीय सम्पूर्ण विदेशबाट आउनुहुने कृषिमा लाग्नु खोज्ने पशुमा लाग्न खोज्ने अरू काममा लाग्न खोज्नेहरूलाई नगरपालिकामा हामी एउटा समिति बनाएका छौँ। हामी छलफल गर्छौँ र उहाँहरूलाई सक्दो सहयोग गर्ने कोसिसमा छौँ। हामी नीतिगत रूपमा अझै पनि हामी धेरै कुराहरू बनाउनु बाँकी छ। र अब यो कोरोना त स्वाभाविकै अब यो महामारी बेला बेलामा आउने गर्छ। यो महामारीले सबैलाई दुःख दिएको छ, देशलाई तबाह बनेको छ। तसर्थ यो महामारीबाट अब बच्नको लागि सुरक्षाका विधिहरू अपनाउने, त्यसपछि आएर आफ्ना खेतीपाती उत्पादनका कुराहरू बाहिर मान्छेसँग सम्पर्क नभई आफ्ना आफन्तसँग मात्रै बसेर खेतीपातीलाई कमजोर नबनाऊ, उत्पादन गरौँ, आफ्नो ठाउँमा उत्पादन गरौँ। तपाईँहरूको उत्पादन बरु सकेन भने हामी त्यसलाई कसरी सहजीकरण गर्छौँ, हामी सहयोग गर्छौँ, उत्पादनमा ध्यान दिउँ। र सबैले आफ्नो क्षेत्रबाट उत्पादन नभई बाँच्न सकिँदैन। यो प्राण बाँच्नको लागि कृषि नभइकन हुँदैन। कृषिबाट उत्पादन गरेपछि नै यो संसार मानिसहरू बाँचेका छन्। कृषि भनेपछि जहाँ माटोबाट धरतीबाट उम्रेर धरतीबाट उत्पादन हुने चिजहरू सबै कृषिजन्य वस्तुहरू नै हुन्। त्यो उत्पादन नगरिकन मानिस बाँच्न पनि सक्दैन, स्वस्थ हुन पनि सक्दैन, जीवनलाई अगाडि बढाउन पनि सक्दैन। स्वस्थ चिज खायो भने कोरोनाबाट पनि बच्न सकिन्छ, अरूबाट पनि बच्न सकिन्छ। सागपात खानु पऱ्यो, तरकारी खानु पऱ्यो, त्यसपछि अब खाना पनि अलि मिलाएर खानु पर्छ। हजुर, त्यसै गरी प्रमुखजी अब जाँदै जस्तो अब काठमाडौँ जिल्लाको होइन पिउने पानीको पनि धेरै अभाव रहेको देखिन्छ। तीमध्ये चाहिँ यो बुढा नीलकण्ठ नगरपालिकामा कस्तो छ अवस्था? हामी खानेपानीको एउटा योजना बनाएका छौँ। हामीसँग भएका स्रोतहरूबाट पानी अलि पुग्दैन। केही मेलम्चीबाट अहिले पानी नयाँ काठमाडौँमा पानी आएको छ। मेलम्चीको पानी सप्लाई भएपछि हाम्रा पानीका सबै संरचनाहरू निर्माण गर्दैछौँ हामी। अहिले 2-3 अरब रुपियाँ खर्च गरेर हामीले सबै वितरण प्रणालीहरू तयार हुँदैछन्। र तर पनि अब जमिन मुनिको पानी पनि यहाँ पिउन योग्य भएको हुनाले इनार कुवा बनाएर अलिअलि खाइरहेका छन्। आधाभन्दा बढी अझ धारा दिनुपर्ने छ। हामी अहिले पाइपलाइनहरू व्यवस्थित गर्दैछौँ। मेलम्ची पानी आएपछि हाम्रो शिवपुरीको पानीलाई अलिकति डाइभर्ट गरेर अब खानासँगै कृषिलाई सिँचाइ चाहिन्छ। सिँचाइ चाहिँ जमिन मुनिबाट पानी निकाल्ने, अब खोलाको पानी ल्याएर लाउने पनि अब हटिसक्यो। खेत पनि धेरै छैन, बाटाहरू भरे, सहर बनिसके। त्यसकारण यो सबै यो मलमूत्रजन्य वस्तुहरूलाई मलमा प्रयोग गर्ने, हरिया चिजहरू उत्पादन गर्ने र अब पानी पनि अब सबैलाई पुर्याउने प्रत्येक घर एक धाराको योजना हाम्रो जारी छ। हामी लागिरहेका छौँ। हस् त नगर प्रमुखज्यू, अब जाँदै यहाँसँग बिदा माग्नुपर्ने बेला भइसकेको छ। अन्त्यमा यो आफ्नो बुढा नीलकण्ठ नगरवासीहरूलाई होइन आफूले विकास निर्माणका योजनाहरू पूर्वाधारहरू के कस्तो बाँकी रहेको छ अथवा जाँदै के उहाँहरूले सन्देश दिन चाहनुहुन्छ र कृषि क्षेत्रमा जुन किसानहरूलाई हेर्ने नजर जुन छुट्टै पाइएको छ, हेलाको दृष्टिलाई देखिन्छ, जुन कि हामीले बाँच्ने आधार नै जीवन जिउने आधार कृषि नै हो, तर उत्पादन गर्ने किसानलाई हेर्ने जुन तल्लो लेभलको जुन नजर छ उहाँहरूले विभेद गरिएको पाइएको छ। यसको विषयमा किसान, आम कृषकहरूलाई र आम उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ? अब यति लामो कुरा गरिसक्यो तपाईँको कृषि टेलिभिजनबाट। हरेक दिन तपाईँहरूले कार्यक्रम चलाइरहनु भएकै छ। आम नगरवासी कृषकहरू सबैजनाले कृषि कार्यक्रम हेर्नुहोस्, कृषि टेलिभिजन पनि हेर्नुहोस्। त्यसले दिएका ज्ञान गुणका कुराहरूले हामीलाई धेरै मद्दत गर्न सक्छ र उत्पादन नगरिकन उपभोग गर्न सकिँदैन। त्यसमा हाम्रा दैनिक रूपमा
जति रेस्टुरेन्टमा गएर खाए पनि, होटलमा गएर खाए पनि, घरमै बनाएर खाए पनि, बाटोमै टिपेर खाए पनि उत्पादन नभइकन हामी बाँच्न सक्दैनौँ। त्यस कारण उत्पादन हुने क्षेत्र कृषि क्षेत्रलाई सबैले माया गरौँ र उत्पादनकर्ताहरूलाई माया गरौँ, उत्पादकहरूलाई माया गरौँ, कृषकहरूलाई माया गरौँ, सक्दो सबैले सहयोग गरौँ। अलिकता मूल्य उनीहरूलाई प्राप्त गर्न सक्ने उचित वातावरणको व्यवस्था पनि गरौँ। हामी नगरपालिकाले पनि त्यो योजना बनाएर अगाडि बढ्छौँ। सबैलाई यो नयाँ वर्षको शुभकामनासहित यो अहिले वर्षा सिजन सुरु हुन लागेको छ। खोला बाढी आउने ठाउँमा पहिरोको छेउमा खेतीपाती गरेर फेरि जोखिममा पर्न सक्छ। हावाहुरी आँधीबेहरी पानीले पनि समस्या परेको छ। गोलभेडाका बिरुवालाई आँधीबेहरी र पानीले सखा पार्दो रहेछ। त्यस कारण अलिक बलियो बनाउने, यो जोखिमबाट हुनसक्ने बर्खा, झरी, आँधीबेहरी, किरा फाटेङ्ग्रा विभिन्न किसिमका प्रकोपबाट बच्ने विविध उपायहरू गर्नुहोस् र हाम्रा कृषक प्राविधिकहरूसँग, हाम्रा चाहिँ जेटीहरूसँग, हाम्रा प्राविधिकसँग सरसल्लाह गर्नुहोस्। नगरपालिका तपाईँहरूको सहयोग गर्न तयार छ र सम्पूर्ण तपाईँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृषि हाम्रो देशको विकासको मूल आधार अझै पनि हो र यसैमा सबै स्थानीय तहहरूले, सबै गाउँपालिका नगरपालिकाले पनि यसमा प्राथमिकता दिएर आफ्नो त्यहाँको अवस्था हेरेर उत्पादनलाई जोड गऱ्यौँ भने हाम्रो देश समृद्ध बन्न सक्नेछन् र उत्पादन चिजहरू हाम्रो देश बाहिरबाट चाहिँ आयात गर्ने कुरालाई प्रतिस्थापन गर्न सक्यो, हाम्रै देशमा उत्पादन गरेर अझ बाहिर पठाउन सक्यो भने मात्रै देश विकास हुन सक्छ। यसले मात्रै देशले चाहेको समृद्धि र सुखको सपना पुरा हुन सक्छ। सबैलाई शुभकामना छ। तपाईँहरूलाई पनि धन्यवाद। हस् त, धन्यवाद नगर प्रमुखज्यू। यहाँले हाम्रो अमूल्य समय दिएर हामीले साथ दिनुभयो, सम्पूर्ण जानकारी गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। सँगै नयाँ वर्षको 2078 सालको कृषि टिभीको टिमबाट यहाँको कार्यकालको अझै सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद प्रमुखज्यू। हजुर, हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम कृषि संवादमा बुढा नीलकण्ठ नगरपालिकाको नगर प्रमुखज्यूसँग यहाँ हेरिराख्नु भएको टेलिभिजन आम दर्शक तथा किसान मित्रहरू, उपभोक्ताहरू, अघि नै प्रमुखज्यूले भनिसक्नु भएको छ, हाम्रो जीवन जिउने आधार हो कृषि क्षेत्र। यस कारणले गर्दा हामी किसान होइनौँ, उपभोक्ता पक्कै हौँ। किसानलाई सम्मान गरौँ, सहयोग गरौँ, अनि मात्रै हाम्रो देश बन्छ भन्ने सन्देशका साथ यदि यो नगरवासीमा हुनुहुने यदि आम दर्शक अथवा किसान मित्रहरू हेर्दै हुनुहुन्छ भने आफ्नो यति बेला देश विदेशबाट फर्केर कृषि क्षेत्रमै केही फड्को मार्न चाहनुहुन्छ भने पक्कै तपाईँहरू सम्बन्धित निकाय र नगरपालिकासँग आफ्नो समस्या गुनासा, आफूले ल्याएका योजनाहरू राख्नुभयो भने पक्कै यहाँहरूको योजनाहरूमा सम्बन्धित निकायले यहाँहरूलाई सहयोग गर्नुहुनेछ। यति भन्दै आजको लागि म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।